नेकपा माओवादी केन्द्रको बागमती प्रदेशको अध्यक्षमा सरल सहयात्री पौडेल विजयी हुनुभएको छ सोमबार साँझ भएको निर्वाचनमा अर्का प्रत्याशी काब्रेपलाञ्चोकका दिननाथ गौतमलाई छयत्तर मतान्तरले पराजित गर्दै सिन्धुपाल्चोकका पौडेल अध्यक्षमा विजयी हुनुभएको हो पौडेलले एक सय बैसठी मत पाउनु भयो भने गौतमले छयासी मत मात्रै पाउनु भएको थियो त्यसै गरी तीनजना उपाध्यक्षमा रूपा महर्जन प्रेमबहादुर पुलामी र रामप्रसाद ढुङ्गाना विजयी हुनुभएको छ भने सचिवमा काभ्रेका इन्द्रबहादुर थिङ छिन्ताङ निर्वाचित हुनुभएको छ तीनजना सहसचिवमा दलबहादुर बुर्लाकोटी माधवप्रसाद लामिछाने र प्रकाश श्रेष्ठ तथा कोषाध्यक्षमा संगीता भट्टराई निर्वाचित हुनुभएको निर्वाचन समितिले जनाएको छ अध्यक्ष सहित पदाधिकारीमा सहमतिबाट नेतृत्व चयन हुन नसकेपछि सोमबार राति निर्वाचन गरिएको थियो